Medec Nepal. Welcome to the Medec Nepal, a complete medical education learning platform. ओके ल के छ रे डिप्लोटिन हैन डिप्लोटिनमा के हुँदैछ रे डिप्लोटिनमा के हुन्छ सबभन्दा पहिला डिप्लोटिनमा के हुन्छ फर्मेसन अफ चाइस्माटा मेन है मेन सबभन्दा ठुलो क्यारेक्टर यसको चाइस्माटा फर्मेसन छ है चाइस्माटा और काइस्माटा पनि भनिन्छ है काइस्माटा फर्मेसन हुन्छ है काइस्माटा फर्मेसन हुन्छ काइस्माटा फर्मेसनको मतलब के हुन्छ भन्दाखेरि भन त के हुन्छ भन्दाखेरि नि त्यो सिनेप्टोनेमियल कम्प्लेक्स जुन थियो नि सिनेप्टोनेमियल कम्प्लेक्समा के थियो रे प्रोटिनको एग्रिगेसन भयो थियो हैन हेर त यहाँ प्रोटिनको एग्रिगेसन भयो थियो के को लागि जिपिङ अफ अर सिनेप्सिस अफ होमोलोगस क्रोमोजोम हैन होमोलोगस क्रोमोजोमको जिपिङ भयो थियो अब के हुन्छ भन्दाखेरि नि यो सिनेप्टोनेमियल कम्प्लेक्स जुन छ नि सिनेप्टोनेमियल कम्प्लेक्स यो के हुन्छ भन्दाखेरि अब बिस्तारै डिजोल्भ भइ जान्छ जस्तै सपोज दिस इज द सिनेप्टोनेमियल कम्प्लेक्स हैन यो सिनेप्टोनेमियल कम्प्लेक्स हुन्छ भन्दाखेरि यो सबैमा सिनेप्टोनेमियल कम्प्लेक्स छ भने यो चाहिँ के हुन्छ भन्दाखेरि कुनै ठाउँमा डिजोल्भ हुन्छ र कुनै ठाउँमा यो बाँकी रहन्छ है दे डिजोल्भ इन फ्यू पोइन्ट्स हैन दे डिजोल्भ स्टार्ट टु डल बट इन फ्यू पोइन्ट्स हैन फ्यू एक्सेप्ट फ्यू पोइन्ट्समा डिजोल्भ हुन्छ फ्यू पोइन्ट्समा हुँदैन है फ्यू पोइन्ट्समा हुन्छ फ्यू पोइन्ट्समा हुँदैन अनि यिनीहरू यस्तो भएर जान्छ यस्तो भएर बुझ्यो कस्तो भयो हैन कतै डिजोल्भ भयो कतै भएको छैन अनि यस्तो स्ट्रक्चरलाई चाहिँ के भनिन्छ रे यस्तो स्ट्रक्चरलाई चाइस्माटा भनिन्छ है यसैले के भनिन्छ रे चाइस्माटा भनिन्छ ठीक छ चाइस्माटाको मतलब बुझ्यो है अब चाइस्माटा फर्मेसन भयो यसको मतलब के हो भन्दाखेरि दिस इज द इन्डिकेसन अफ क्रसिङ ओभर है यो केलाई इन्डिकेट गर्छ भन्दाखेरि इट इज द इन्डिकेसन अफ क्रसिङ ओभर हैन पहिला पेयर भयो हेर न पेयर भयो हैन पेयर भइसकेपछि क्रोमोजोम के हो भयो रे क्रसिङ ओभर भयो हैन क्रसिङ ओभर भइसकेपछि अब किन पहिला पेयरिङ किन भयो भन्दाखेरि पहिला क्रसिङ ओभर हुनको लागि हैन मैले के भनेको छु सेल डिभिजनको स्टेजेस पढ्दाखेरि जुन प्री स्टेजेस भइराछ नु त्यसको पछिको स्टेजेसको लागि त्यो काम गर्छ हैन आफुलाई प्रिपेयर गर्छ भने यहाँ चाहिँ पेयरिङ गर्यो के को लागि पेयरिङ गर्यो ताकि यो क्रसिङ ओभर होस् भनेर चाहिँ यहाँ जिपिङ भयो पहिला ठीक छ अनि यो जिपिङ कसले गरायो भन्दाखेरि सिनेप्टोनेमियल कम्प्लेक्सले गरायो ठीक छ अब जिपिङ भइसक्यो जिपिङ के को लागि भयो त्यो क्रसिङ ओभरको लागि भयो त्यो अब क्रसिङ ओभर भइसक्यो अब भइसकेपछि के गर्छ रे यो सिनेप्टोनेमियल कम्प्लेक्स अब डिजोल्भ हुनु पर्यो हैन अब जे काम मोटोले आएको थियो सिनेप्टोनेमियल कम्प्लेक्स त्यो अब भइसकेपछि तिनीहरू अब डिजोल्भ भएर जानु पर्यो अनि डिजोल्भ भएको अनि फ्यू पोइन्ट्समा डिजोल्भ भएको हुन्छ फ्यू पोइन्ट्समा डिजोल्भ भएको हुँदैन त्यस्तो फर्मेसन हुनेलाई चाहिँ त्यस्तो फर्म हुनेलाई चाहिँ सिनेप्टोनेमियल कम्प्लेक्स त्यस्तोलाई चाहिँ के भनिन्छ रे काइस्माटा भनिन्छ अनि यो काइस्माटाले के इन्डिकेट गर्छ भन्दाखेरि इट गिभ्स द आइडिया अबाउट क्रसिङ ओभर भइसक्यो भनेर के दिन्छ रे आइडिया दिन्छ ठीक छ बुझ्यो कि बुझेन यस सर हो काइस्माटा के दिन्छ सर तर क्रसिङ ओभर त अघि उसमै भएको हैन र क्रसिङ ओभर त यसमै भएको हो यसमा पेकाइटिनमा अनि त्यहाँ चाहिँ आएर किन इन्डिकेट गर्यो अनि पेयरिङ कहाँ भयो त्यो पेयरिङ त जाइगोटिनमा भयो थियो अनि जाइगोटिनले के गर्यो आफुलाई प्रिपेयर गर्यो के को लागि क्रसिङ ओभरको लागि अनि पेकाइटिङ स्टेज आएर फेरि क्रसिङ ओभर भयो अनि पेकाइटिङमा क्रसिङ ओभर भइसकेपछि अर्को स्टेज आउनु पर्यो नि हैन अब अर्को स्टेजमा हुनु पर्यो अब काम अर्को स्टेजमा के भयो चाइस्माटा फर्मेसन भयो मतलब सिनेप्टोनेमियल कम्प्लेक्सको काम के थियो गराउनको लागि क्रसिङ ओभर गराउनु पर्ने त्यो गराइसक्यो अब चाहिँ यो डिजोल्भ हुन थाल्यो यो स्टेजमा ठीक छ अनि दिस गिभ्स द आइडिया त्यो चाइस्माटा फर्मेसन भयो डिजोल्भ हुँदाखेरि अनि त्यो काइस्माटा फर्मेसन हुनुको मतलब के भयो क्रसिङ ओभर कम्प्लिट भइसक्यो बुझ्यो इट गिभ्स द इन्डिकेसन अफ क्रसिङ ओभरलाई चाहिँ इन्डिकेसन गर्यो है ठीक छ बुझ्यो क्रसिङ ओभर है ठीक छ ठीक छ सर ठीक छ ओके ल
ल अब के हुन्छ भन्दाखेरि नि हेर त यसमा दुईटा पोइन्ट एकदम बुझ्नु पर्ने छ। के हुन्छ भन्दाखेरि नि जब जब हामीहरू इन्ट्रायुटेराइन लाइफमा हुन्छ नि हैन, मदरको ओममा हुन्छौँ नि, अनि के हुन्छ भन्दाखेरि त्यसमा कि त बोय बन्छ और कि बेबी गर्ल बन्छ, कि बेबी गर्ल बन्छ हैन, बेबी गर्ल बन्छ। अब यो जुन बेबी गर्ल बन्छ नि, अनि यिनीहरुमा के हुन्छ भन्दाखेरि जब इन्ट्रायुटेराइन लाइफमा हुन्छ नि यिनीहरु हैन, मदरको ओममा हुन्छ नि, त्यति बेला नै यिनीहरुमा के बन्छ रे, प्राइमोर्डियल जर्म सेल्स बन्छ है, जर्म सेल्स। ठीक छ, प्राइमोर्डियल जर्म सेल्स बन्छ। अनि यो प्राइमोर्डियल जर्म सेल्स के गर्छ भन्दाखेरि प्राइमरी और जर्म सेल्स दिन्छ। ठीक छ, अब यसमा पनि दुईटा पार्ट हुन्छ, येलो पार्ट हुन्छ, व्हाइट पार्ट हुन्छ। त्यो तिमीहरुको लेभलमा पढ्नु पर्दैन, छोड्देऊ त्यो कुरा हैन। ए पार्ट ए पनि भनिन्छ, पार्ट बी पनि भनिन्छ हैन। अब यो चाहिँ मैच्योर भएर चाहिँ के दिन्छ रे, जर्म सेल दिन्छ। यसको मतलब यिनीहरु के हुन्छ रे, जुन फिमेल गेमेट्स हुन्छ नि, फिमेल रिप्रोडक्टिभ सिस्टमको सेल्सहरु यिनीहरु इन्ट्रायुटेराइन लाइफबाट नै डेभलप भएर आउँछ। ठीक छ, तर मेलको केसमा के हुन्छ रे, बर्थ पछि हैन, प्युबर्टी, एट द एज अफ प्युबर्टी, मतलब जब हैन ग्रोथ हार्मोन और एन्ड्रोजेन मतलब मेल सेक्स हार्मोन हैन, मेल सेक्स हार्मोन जब सेक्रेट हुन थाल्छ अनि त्यति बेलादेखि के हुन्छ रे, यिनीहरुमा स्पर्म और गैमेट्स बन्न सुरु हुन्छ। तर फिमेलको केसमा चाहिँ इन्ट्रायुटेराइन लाइफदेखि नै प्रिपेयर भएर आउँछ है ओभरी। अब के हुन्छ भन्दाखेरि देयर आर नियरली अबाउट हैन 1.5 to 4 लाख सम्म के हुन्छ रे, यो प्राइमोर्डियल जर्म सेल्स हुन्छ। त्यसपछि के हुन्छ, यो सेल्सहरु बिस्तारै बिस्तारै मर्दै जान्छ र लास्टमा चाहिँ जर्म सेल्स बाँच्नु भनेको 450 सेल्स नियरली बाँच्छ। अनि यो 460 अब सेल्स के भएछ, अरेस्ट भएर जान्छ। ठीक छ, अरेस्ट भएर जान्छ। अरेस्ट कुन स्टेजमा हुन्छ भन्दाखेरि यही डिप्लोटिन स्टेजमा अरेस्ट भएर जान्छ। अब जब अरेस्ट भइहाल्छ नि यो स्टेजमा, अनि जबसम्म प्युबर्टी आउँदैन नि तबसम्म यिनीहरु फंक्सनललेस बन्छ, मतलब अरेस्ट भएर बसिन्छ है। ठीक छ, अनि until and unless the hormones are not surge, FSH और LH जबसम्म और इस्ट्रोजन जबसम्म हुँदैन तबसम्म यो ग्राफियन फोलिकलको एक्टिभिटी हुँदैन अनि यिनीहरु रेस्ट फर्ममा बस्छ। ठीक छ, मतलब के हो रे, इन फिमेल द ओभा रिमेन्स इन डिप्लोटिड स्टेज। ठीक छ, फ्रम बर्थ टु प्युबर्टी। ठीक छ, यस सर, बुझ्यो ल। इन के हो रे, के हो फिमेलमा के हुन्छ रे, ओभा रिमेन्स बर्थ देखि ओभा रिमेन्स इन डिप्लोटिन स्टेज फ्रम कहाँदेखि रे, फ्रम बर्थ टु प्युबर्टी सम्म है, प्युबर्टी सम्म यिनीहरु यही स्टेजमा ओभा फिमेलमा चाहिँ बाँचिरहेको हुन्छ। त्यही भएर अब हेर न, बर्थ सपोज 1 देखि अनि हैन 0 मन्थदेखि अब कहाँ भयो रे, 1 मन्थदेखि 0 मन्थदेखि वा फर्स्ट डे देखि कहाँ प्युबर्टी सम्म गइरहेछ। प्युबर्टी क्यान बी आइदर इन हैन फर्स्ट मिनार्की स्टार्ट भयो 10 इयर्समा हुन सक्छ हैन, 12 इयर्समा, 11 इयर्समा वा 13 वा 14 वा 15 इयर्समा, जति उमेरमा हुन्छ त्यति बेलासम्म चाहिँ प्युबर्टी भनिन्छ। ठीक छ, अनि के हुन्छ त्यति बेलासम्म यिनीहरु स्टेजमा त्यही डिप्लोटिन स्टेजमा चाहिँ अरेस्ट भएर बसेको हुन्छ। यसको मतलब इन फिमेल द डिप्लोटिन स्टेज इज द लंगेस्ट स्टेज है। ठीक छ, बुझ्यो फिमेलमा के भयो सर? सर एउटा क्वेशन सोध्छ नि सर, यस्तो 28 डेजमा त्यो मेन्स्ट्रुएसन साइकल भयो भने त्यसको ओभ्युलेसन कति डेमा हुन्छ भनेर त्यस्तो सोध्छ नि। म भनिदिन्छु पक्का एकछिन है। मतलब डिप्लोटिन इज द लंगेस्ट इन ह्युमन है, ह्युमन फिमेल। ठीक छ, ह्युमन फिमेलमा चाहिँ डिप्लोटिन स्टेज इज द लंगेस्ट स्टेज है। ठीक छ, यतिसम्म बुझ्यो है सर? बुझ्यो। अब तिमीले जुन भाइ भनिराछौ नि, अब के हुन्छ भन्दाखेरि नि, अब के हुन्छ हेर त, अब मेन्स्ट्रुएसन साइकल हुँदाखेरि जेनरली एभरेज एज चाहिँ कति हो रे, 28 डेज हैन, 28 डेज हो। तर के भाइ 28 प्लस माइनस 7 जेनरली 7 डेज मान न, 28 डेज मान न, 28 डेजमा हुन्छ हैन, 28 डेजमा हुन्छ। अब 28 डेजमा हुन्छ भने अब
अब के हुन्छ ओभुलेसन, अब मेन्सुरेसन साइकलमा अन द बेसिस अफ ओभुलेसन त्यसमा चाहिँ 3 पार्टमा मेन्सुरेसनलाई बाँड्न सकिन्छ। एउटा प्री ओभुलेटरी स्टेज, प्री ओभुलेटरी स्टेज, प्री ओभुलेटरी स्टेज है, प्री ओभुलेटरी स्टेज, अनि एउटा ओभुलेसन भयो, ओभुलेटरी स्टेज है, ओभुलेटरी जहाँ ओभुलेसन हुन्छ ओभुलेसन स्टेज, ठीक छ। अनि एउटा पोस्ट ओभुलेटरी स्टेज, पोस्ट ओभुलेटरी स्टेज। पोस्ट ओभुलेटरी स्टेजको मतलब के हुन्छ भन्दाखेरि ओभुलेसन पछिको जुन जति दिन हुन्छ नि त्यति दिन चाहिँ के हुन्छ रे भन्दाखेरि त्यो पोस्ट ओभुलेटरी स्टेज हो, ठीक छ। प्री ओभुलेटरी मतलब ओभुलेसन भन्दा पहिलाको दिनहरू, ठीक छ। अनि ओभुलेसनको मतलब द्याट इज द एक्टिभ स्टेज हैन, एक्टिभ स्टेज मतलब जहाँ ओभुलेसन हुन्छ है, ओभुलेसन हुन्छ, ठीक छ। अब के हुन्छ भन्दाखेरि नि हैन मेडिकल साइन्समा यो पोस्ट ओभुलेटरी जुन स्टेज छ नि, पोस्ट ओभुलेटरी स्टेज इज अलवेज फिक्स्ड, अलवेज फिक्स्ड है। यो पोस्ट ओभुलेटरी स्टेज इज अलमोस्ट अलवेज फिक्स्ड है, अलमोस्ट अलवेज फिक्स्ड है, अलमोस्ट अलवेज फिक्स्ड हुन्छ। यसको मतलब के भयो भन्दाखेरि अनि ओभुलेसन कब हुन्छ थाहा छ? ओभुलेसन मेन्सुरेसन साइकल जति दिनको पनि होस्, ठीक छ, आइदर इट अफ 35 डेज और 28 डेज और 30 डेज, जति दिनको पनि होस्, और इट क्यान बी अफ 28 डेज और 26 डेज और 24 डेज, जति दिनको पनि होस्, यो जति दिनको हुन्छ नि लास्ट डे अफ हुन्छ नि मन्थको, मतलब लास्ट डे को मतलब के हो? अर्को मेन्सुरेसन साइकल स्टार्ट हुनुभन्दा पहिलाको दिन, बुझ्यो? लास्ट डे को मतलब के हो रे? अर्को साइकल सुरु हुनुभन्दा, अर्को ब्लिडिङ फेज सुरु हुनुभन्दा पहिलाको दिन चाहिँ लास्ट दिन भनिन्छ त्यो मेन्सुरेसन साइकलको, ठीक छ। यहाँदेखि सपोज मेन्सुरेसन साइकल सुरु भयो अनि यहाँदेखि गयो हैन, अनि यो दिनमा सपोज 28 डेज छ सपोज, अनि यो दिनमा चाहिँ फेरि ब्लिडिङ फेज सुरु भयो भने दिस 28 डेज विल बी द लास्ट डे, ठीक छ। इफ लास्ट डे यो छ भने त्यो लास्ट डे माइनस 24 डेज गर्ने, 14 डेज गर्ने, 14 डेज गर्ने, ठीक छ, 14 डेज, एन्ड द्याट गिव्स द डे अफ ओभुलेसन है, डे अफ ओभुलेसन दिन्छ, डे अफ ओभुलेसन, ठीक छ। मतलब यो फिक्स्ड छ, यसको मतलब लास्ट डे अफ मेन्सुरेसन साइकलको त्यसको 14 दिन पहिला के हुन्छ रे? 14 दिन पहिला ठ्याक्क 14 डेज अगाडि के हुन्छ? ओभुलेसन को डे हुन्छ, ठीक छ। सपोज मेन्सुरेसन साइकल एभरेज 28 डेज ल्या छ भने 14 डेजमा के हुन्छ रे? ओभुलेसन हुन्छ भने जनरली तिमीहरु पढेको छौ हैन, 28 डेज को मेन्सुरेसन साइकल छ भने नर्मली 14 डेजमा चाहिँ ओभुलेसन भएर जान्छ। त्यही 32 डेज को भयो भने कति डेज जान्छ? 18 डेज है, 18 डेज जति आयो नि माइनस दिने, माइनस 14 गर्ने है, ठीक छ। तिमीहरुको लेभलमा यति बुझिराख, ठीक छ। ल यो भन्दा बढी तिमीहरुलाई बुझ्नु पर्दैन, ठीक छ, बुझ्यो भाइ? यस सर। ओके, ल अगाडिबाट प्लस 14 गर्दा हुँदैन? नो, दिस प्री ओभुलेटरी फेज इज नेभर फिक्स है। त्यो ब्लिडिङ फेज 2 देखि 3 देखि 5 दिनसम्म पनि हुन्छ, कसैमा 6 दिन पनि हुन्छ, 7 दिन पनि हुन्छ, ठीक छ। अनि के हुन्छ भन्दाखेरि ब्लिडिङ फेजमा के हुन्छ? इन्डोमेट्रियम चाहिँ स्लग अफ भएर जान्छ हैन, वाश आउट भएर जान्छ, अनि त्यो इन्डोमेट्रियम क्योर हुनको लागि पनि टाइम बढी भएर जान्छ है, ठीक छ। जबसम्म अन्टिल एन्ड इन्डोमेट्रियम चाहिँ क्योर हुँदैन तबसम्म तिनीहरुको हैन इन्डोमेट्रियम क्योर भएर चाहिँ कोइलिङ गर्छ हैन, इन्डोमेट्रियम कोइलिङ गर्छ, त्यसमा हैन, त्यसमा ग्लाइकोजनको डिपोजिसन हुन्छ, हर्मोन्स आउँछ है, त्यो धेरै जानु पर्दैन है, त्यो एमबीबीएस को कुरा हो, बुझ्यो। बट प्री ओभुलेटरी फेज स्टेज इज नट फिक्स्ड है, यो फिक्स्ड हुँदैन, तर पोस्ट ओभुलेटरी फेज इज अलमोस्ट कन्सिडर्ड एज फिक्स्ड स्टेज, ठीक छ, ठीक छ। अब नर्मल 28 डेज को मेन्सुरेसनमा नर्मल 28 डेज को स्पेस फर्स्ट टु 3 or 4 डेज इज द ब्लिडिङ फेज भनिन्छ, ठीक छ। अनि 5th डे टु 13 डेज इज द प्रिपेरेटरी फेज हुन्छ है, इन्डोमेट्रियम प्रिपेयर हुन्छ। अनि 14 डेज टु 21 डेज चाहिँ के हुन्छ रे? ओभुलेटरी फेज भनिन्छ। अनि सिम्पली 21 डेज टु 28 डेज चाहिँ के हो रे? पोस्ट ओभुलेटरी फेज। मतलब दिस इज द वेटिङ टाइम फर ओभम है, वेटिङ टाइम अफ ओभम हो, ठीक छ। अब यसलाई के पनि भनिन्छ जस्तै सिम्पली तिमीहरु बुझ्नको लागि हैन, सपोज ब्लिडिङ फेज यहाँदेखि यहाँ सुरु भयो नि, अब यसको चाहिँ हैन, यसको चाहिँ के हुन्छ रे? आफ्टर 1 week आफ्टर अफ ब्लिडिङ फेज एन्ड 1 week बिफोर ब्लिडिङ फेज इज द सेफ पिरियड भनिन्छ। मतलब यहाँ चाहिँ तिमीहरु यहाँ चाहिँ मतलब सेक्सुअल इन्टरकोर्स भयो भने चाहिँ बच्चा बस्दैन है नर्मली, तर
बिफोर ब्लिडिङ फेज भयो भने चाहिँ एकदम स्योर चान्सै भयो, किनभने बिफोर ब्लिडिङमा चाहिँ के हुन्छ अरे, बिफोर ब्लिडिङमा चाहिँ रिस्क छ है। फेरि यहाँसम्म चाहिँ ओभम नमरेको पनि हुनसक्छ, तर आफ्टर ब्लिडिङ जुन 1 विक हुन्छ त्यसमा चाहिँ बच्चा बस्न एकदम स्योरिटी हो हुँदैन, किनभने ब्लिडिङ फेजमा के हुन्छ, पहिला बनेको जुन ओभम हुन्छ त्यो चाहिँ मरेर जान्छ र मरिसकेपछि अब ब्लिडिङ फेजमा के हुन्छ हैन, मरेको कोगुलेट ब्लडसँगै के हुन्छ अरे, ओभम मरेको ओभम चाहिँ वास आउट भइसकेको छ। मतलब ओभम नै छैन भने त्यहाँ सेक्सुअल इन्टरकोर्स गर्दाखेरि चाहिँ फ्युज होला, हुँदैन। मतलब ब्लिडिङ फेजको 1 विक पछाडि चाहिँ सेक्सुअल इन्टरकोर्स गर्यो भने चाहिँ नर्मली इट इज सेड कि त्यो सेफ पिरियड हो। तर यो रिस्क फ्याक्टर हुन सक्छ है बिफोर मेन्स्ट्रुएसन साइकल, किनभने यहाँसम्म ओभम नमर्न पनि हुन सक्छ है, यो चाहिँ रिस्क फ्याक्टर हुन सक्छ। ठीक छ, ठीक छ। त्यो रिप्रोडक्टिभ साइकल हो, रिप्रोडक्टिभ साइकलमा नजाऊ है, धेरै कुरा भनिदिएँ मैले रिप्रोडक्टिभ साइकल पनि। यस्तो यस्तो कुरा नभन् भाइ अहिले फेरि भनिदिन्छु, टाइम लेस हुन्छ हैन, केही बुझ्नु छ भने भाइबर गर्ने। मस्कुलर टिस्यु चाहिँ पढाइदिनु ल एक दिन। मस्कुलर टिस्यु हजुर ठीक छ, पढाइदिन्छु फ्री टाइममा। भन है तिमीहरू केही टपिक गाह्रो छ भने भन है, म भनिदिन्छु। तिमीहरूलाई एउटा क्लास पनि लिन्छु, इन्ट्रोडक्टरी क्लास बिफोर एक्जाम हैन, 1 विक एक्जाम भन्दा पहिला हैन, 1-2 घण्टाको एमसीक्यू कसरी ट्याकल गर्ने, कसरी बनाउने हैन, अप्सन्सलाई कसरी नेग्लेक्ट गर्न सक्छौ हैन, तिमीहरूलाई प्र्याक्टिस गर्नको लागि एक दिन अझै क्लास सोचिरहेको छु दिनलाई। अब 1-2 दिनमा ल्याइदिहाल्नु न, भन्छु। बुझ्यो रोशन भाइ? यति बुझ्यो है? ल जाम है डिप्लोटिन स्टेजमा। ठीक छ, अब डिप्लोटिन स्टेज कहाँ कहाँ हुन्छ भन्दाखेरि अल द भर्टिब्रेट्स एन्ड सम इन्भर्टिब्रेट्स है। के हुन्छ भन्दाखेरि हैन, प्रोफ्युज डिकन्डेन्सेसन अफ द लम्पस क्रोमोजोम पढ्नु पर्दैन, इन्भर्टिब्रेट्समा जान्छ, त्यो कुराहरू छोड्देऊ, पर्दैन है। ल अब जस्तै क्वेसन सोध्यो, काइस्माटा फर्मेसन अकर्स इन सोध्यो भने के लाउने, डिप्लोटिन। ठीक छ, डिप्लोटिन लाउने, डिप्लोटिन लाउने। यदि डिप्लोटिन दिया छैन भने अप्सन के लाउने, पेकाइटिन लाउने है। पेकाइटिनमा चाहिँ के हुन्छ, डिप्लोटिन काइस्माटा फर्मेसन स्टार्ट हुन्छ है। लेट डिप्लोटिन लेट पेकाइटिन स्टेजमा के हुन्छ रे, यहाँ लेट पेकाइटिन स्टेजमा के हुन्छ रे, यहाँ चाहिँ काइस्माटा फर्मेसन स्टार्ट हुन्छ, तर अकर्स भन्नुको मतलब कम्प्लिट है, स्टार्ट भयो तर कम्प्लिट आएर चाहिँ यहाँ भयो। यसको मतलब यहाँ चाहिँ सिग्निफिकेन्ट चाहिँ काइस्माटा फर्मेसन भएको छैन, मोर सिग्निफिकेन्टली सिन चाहिँ कहाँ हो रे, काइस्माटा फर्मेसन इन द डिप्लोटिन। इन केस डिप्लोटिन अप्सन दिया छ भने डिप्लोटिन लाउने, डिप्लोटिन दिया छैन भने स्टार्ट त भइरहेछ नि पेकाइटिनमा, लेट पेकाइटिन स्टेजमा, अनि सो के लाउने, पेकाइटिन पनि लाउने। यसको मतलब यहाँ नोट लेखिहाल, काइस्माटा फर्मेसन टेक्स प्लेस ड्युरिङ पेकाइटिन, लेट पेकाइटिन है, बट नियरली भिजिबल ड्युरिङ डिप्लोटिन। ठीक छ, ठीक छ। काइस्माटा फर्मेसन के हुन्छ रे, काइस्माटा फर्मेसन टेक्स प्लेस ड्युरिङ पेकाइटिन। पेकाइटिनमा चाहिँ सुरु भयो, पेकाइटिनमा सुरु भयो, बट इज क्लियरली भिजिबल ड्युरिङ डिप्लोटिन है। डिप्लोटिनमा चाहिँ प्योरली भिजिबल छ है। ठीक छ, बुझ्यो? ल अब अर्को स्टेज चाहिँ के हो रे, डाइकाइनेसिस है। लात जुत्ता से पिटे धामाधम है, डाइकाइनेसिस। यो न्युमोनिक्स तिमीहरू बिर्सिँदैनौ नि, बिर्सिँदैन तिमीहरू बिर्सिँदैनौ है। ल यो न्युमोनिक्स पहिला सुनेको थियौ कतै? थिएन। ल अब यसमा के हुन्छ भन्दाखेरि यसमा चाहिँ अब सबभन्दा पहिला के हुन्छ रे, काइस्माटा डिसेपियर भएर जान्छ। ठीक छ, यसमा के हुन्छ रे, काइस्माटा डिसेपियर। अब डिसेपियर त भयो, तर कसरी हुन्छ भन्दाखेरि टर्मिनलाइजेसन प्रोसेसबाट हुन्छ है। ठीक छ, ठीक छ। ल अब टर्मिनलाइजेसन कसरी हुन्छ भन्दाखेरि काइस्माटाको मुभमेन्ट हुन्छ कहाँबाट, सेन्ट्रोमेयर टु टेलोमेयर। व्हाट इज टेलोमेयर? टेलोमेयर भनेको के हो? टेलोमेयर भन्न रे, पढाएको छु मैले।
भनेन भने यस्तो गाली खान्छौ है तिमीहरू। क्रोमोजोम पढाउँदाखेरि टेलोमेयर भने थिएन? त्यो क्रोमोजोमको इन्डको सब टर्मिनल पार्टले भन्छ। इन्ड अफ क्रोमोजोम रे गधाहरू, इन्ड अफ सब टर्मिनल इन्ड अफ क्रोमोजोम भनेको थियो। अब के हुन्छ भन्दाखेरि नि जस्तै हेर है, जस्तै यो सेन्ट्रोमेयर भयो, ठिक छ, यो सेन्ट्रोमेयर भन्दा यो क्रोमोजोम भयो हैन। अब यहाँ चाहिँ के हुन्छ भन्दाखेरि यहाँ चाहिँ भएको नि यहाँ चाहिँ काइस्माटा फर्मेसन भइरहेको थियो हैन, प्रोटिन्सहरु एग्रिगेसन भयो। त्यो प्रोटिन्सहरु कतै कतै डिजल्भ भयो थियो, कतै कतै भयो थियो, अनि त्यो चाहिँ काइस्माटा फर्मेसन भयो थियो। अब यो काइस्माटा के हुन्छ भन्दाखेरि यहाँबाट चाहिँ मुभमेन्ट भएर चाहिँ यिनीहरू इन्डतिर जान्छ, अनि इन्डबाट भएर यिनीहरू निस्किहाल्छ, ठिक छ। जिपर लाइक फेसनमा जान्छ, मतलब बीचबाट यिनीहरू यसरी जान्छ है, जिपर लाइक फेसन, ठिक छ। अब यसमा के हुन्छ भन्दाखेरि बुझ्यो है, टर्मिनलाइजेसनको मतलब बुझ्यो, कसरी टर्मिनेट हुने हो काइस्माटा फर्मेसन। सर प्रज्ञा प्रज्ञान हजुर प्रज्ञान के हो तिमीहरूको नामै प्रयाग एन्ड प्रज्ञा, बुझ्यो है तिमीहरू? टर्मिनलाइजेसनको मतलब बुझ्यो? बोल न रे बोल। यस सर नो, डोन्ट वेस्ट टाइम, टाइम वेस्ट नगर्ने है। मेरो जिम टाइममा तिमीहरू पढाइरहेको छु, यो मेरो जिम अहिलेसम्म जिममा भइसक्थे है। भन, टाइम वेस्ट नगर्ने, भन छिटो छिटो। बुझ्यो कि बुझेन? बुझेछ भने ठिक छ, बुझेछ छैन भने फेरि भन्छु। एकचोटी ल, यहाँ के हुन्छ, काइस्माटा फर्मेसन यो सेन्ट्रोमेयरमा भयो थियो। अब यो सेन्ट्रोमेयरमा चाहिँ जिपर भनेको रे, जिपर भनेको जिप लाइक मुभमेन्ट है, यो चेन जस्तो, चेनको बिचमा चाहिँ यसरी आएर चाहिँ इन्डमा के भइदिन्छ रे, वेट यसरी आउँछ हैन, यहाँबाट मुभमेन्ट सुरु हुन्छ अनि यहाँ आउँछ अनि यहाँबाट चाहिँ टर्मिनेट भएर गइदिन्छ। बुझ्यो के टर्मिनेट भएर काइस्माटा फर्मेसन। व्हाट इज काइस्माटा? काइस्माटा इज द somewhere dissolved part and somewhere remaining part of synaptonemal प्रोटिन complex है, synaptonemal complex or protein complex, ठीक छ। ल, यसमा चाहिँ के भइरहेको थियो रे, काइस्माटा डिसपियर है, काइस्माटा डिसपियर भयो। काइस्माटा डिसपियर त भयो, तर कसरी भयो भन्दाखेरि टर्मिनलाइजेसन प्रोसेसबाट है, टर्मिनलाइजेसन। फेरि यहाँ पनि सोधिन्छ टर्मिनलाइजेसन अकर्सिन, टर्मिनलाइजेसन अकर्सिन भन्यो भने डाइकाइनेसिस लगाउने, तर स्टार्ट सिन भन्यो भने फेरि डिप्लोटिनमा जाने है, एक स्टेप अगाडि जाने, ठीक छ। लेट डिप्लोटिन स्टेजमा चाहिँ स्टार्ट हुन्छ, तर अकर्स और इन्ड्स भन्यो भने डाइकाइनेसिस हो, डाइकाइनेसिस, ठीक छ। अनि स्टार्ट्स भन्यो भने के लाउने रे, डिप्लोटिन है, डिप्लोटिन, ठीक छ। स्टार्ट्स भन्यो भने डिप्लोटिन लाउने, अनि अकर्स और इन्ड्स भन्यो भने के लाउने रे, डाइकाइनेसिस, ठीक छ। At the end of dikinesis, each chromosome has the two chromatids भयो हैन, two chromatids कल त्यो चाहिँ के भयो रे, at the end of dikinesis के हुन्छ रे, chromosomes has two chromatids, मतलब डायड फर्ममा छ, के छ रे, डायड फर्ममा हुन्छ है। chromosomes having two chromatids है, at the end of dikinesis को इन्डमा के हुन्छ रे, डायड फर्मेसन हुन्छ, ठीक छ। त्यस्तै अब फर्मेसन अफ स्पिन्डल फाइबर, अब के हुनु पर्यो रे, सिनेप्टोमियल कम्प्लेक्स हैन। अब के आउँछ रे, मेटाफेज। प्रोफेज यहाँ सकिरहेछ है, दिस इज द लास्ट सब स्टेज अफ प्रोफेज। अनि यहाँ प्रोफेज सकिरहेछ भने यहाँ चाहिँ अब स्पिन्डल फाइबर फर्मेसन चाहिँ के हुन्छ रे, स्टार्ट हुन्छ। न्यूक्लियर मेम्ब्रेन एन्ड न्यूक्लियोलस एन्ड न्यूक्लियोप्लाज्मा स्टार्ट टु डिसपियर है, यहाँ के हुन्छ रे, डिसपियर हुन अब सुरु गर्छ है डाइकाइनेसिसमा हैन। प्रोफेज माइटोसिसको प्रोफेजमा के भइरहेको थियो हैन, स्पिन्डल फाइबर फर्मेसन स्टार्ट भएको थियो, तर बनेको थिएन, हेरिरहेको थिएन। न्यूक्लियर मेम्ब्रेन बिस्तारै के हुन्छ, डिजोल्भ भएर गइरहेको थियो, अनि न्यूक्लियोलस पनि डिजोल्भ भएर गइरहेको थियो हैन। अनि न्यूक्लियोप्लाज्मा चाहिँ अब साइटोप्लाज्मसँग मिक्स भयो हैन, अनि डिसपियर भयो, ठीक छ। यसको मतलब के, तिमीहरुको टाउको मतलब यही कि यहाँबाट अब फेरि न्यूक्लियस, अब क्रोमोजोम्सको अरेन्जमेन्ट हुन्छ इक्वेटोरियलमा, अनि यहाँ बिस्तारै अब न्यूक्लियस डिभाइड हुने प्रोसेस सुरु भयो
है, ठीक छ। ल ल यसमा चाहिँ के हुन्छ रे अब लेट स्टेजमा, अरे तेरी ल यसमा लेट स्टेजमा के भयो रे, लेट स्टेजमा के भयो न्यूक्लियर न्यूक्लियर मेम्ब्रेन मेम्ब्रेन, न्यूक्लियर मेम्ब्रेन डिसअपियर हुन स्टेप्स थाल्यो। बुझ्ने हो है, स्टेप्स बुझिराख। न्यूक्लियर मेम्ब्रेन, न्यूक्लियोलस एन्ड न्यूक्लियोप्लाज्मा। न्यूक्लियोप्लाज्मा के हुन्छ रे, स्टार्ट्स टु डिसअपियर है, स्टार्ट्स टु डिसअपियर है। ल त्यस्तै अब यसमा के हुन्छ रे, स्पिन्डल फाइबर फर्मेसन स्टार्ट है, स्पिन्डल फाइबर फर्मेसन स्टार्ट्स है, स्टार्ट्स हुन्छ यहाँ, स्पिन्डल फाइबर फर्मेसन स्टार्ट हुन्छ, ठीक छ। ल हजुर ल ल त्यस्तै अब यहाँ चाहिँ के भयो, फेज 1 सक्यो है, प्रोफेज 1 को कतिवटा 5 वटा स्टेप सक्यो है, प्रोफेज 1 को 5 वटा सब स्टेजेस सक्यो। अब के आउँछ भन, अब मेटाफेज 1 आउँछ है, मेटाफेज 1। अब यिनीहरु त्यस्तै, यिनीहरुबाट खासै क्वेशन सोध्दैन, तै पनि यु नीड टु अन्डरस्ट्यान्ड इट है, यिनीहरु क्वेशन सोध्दैन भने नपढ्ने हैन, पढ्नु पर्छ है। ल यसमा के हुन्छ भन्दाखेरि अब मेटाफेज, तिमीहरु माइटोसिसको मेटाफेज पहिला याद गर। माइटोसिसको मेटाफेजमा के भइरा थियो, इक्वेटोरियल प्लेनमा आएको थियो क्रोमोजोमहरु, इक्वेटोरियल पेयर्ड क्रोमोजोम्स आर अरेन्ज्ड देमसेल्व्स एट द इक्वेटोरियल प्लेन है। यसमा पनि के हुन्छ रे, यसमा पनि त्यस्तै हुन्छ है, यसमा पनि कंग्रेसन भएर जान्छ, यसमा पनि के हुन्छ रे, पेयर्ड क्रोमोजोम्स को मतलब जुन यो क्रोमोजोम थियो यो अब के भएको थियो रे, यो चाहिँ रेप्लिकेट भएको थियो हैन, रेप्लिकेट भएको थियो, अनि यसमा पनि क्रसिङ ओभर भएको थियो यता हैन। अब यिनीहरु चाहिँ के हुन्छ, पेयर्ड क्रोमोजोम्स के हुन्छ रे, पेयर्ड क्रोमोजोम्स arrange themselves onto इक्वेटोरियल प्लेन है, इक्वेटोरियल प्लेन यहाँ पनि हुन्छ है, इक्वेटोरियल कम्पेयर गर्ने है, इक्वेटोरियल प्लेन यहाँ पनि बनिरहेको थियो, इक्वेटोरियल प्लेनमा चाहिँ यिनीहरु पनि अरेन्ज भएको थियो है, अरेन्ज भएको थियो। यो प्रोसेसलाई चाहिँ के भनिन्छ भन्दाखेरि कंग्रेसन भनिन्छ, अस्ति भनिया थिएन, यहाँ भनिदिएको छु है, कंग्रेसन भनिन्छ, ठीक छ, ठीक छ, ठीक छ। ओके। अब यसमा 2 डिस्टिंक्ट लाइन हुन्छ है, 2 डिस्टिंक्ट लाइन, और इट इज कल्ड द डबल मेटाफेज प्लेट पनि भनिन्छ, ठीक छ, त्यो तिमीहरु बुझ्दैनौ, छोड्देऊ है। अब एप्रियन्स अफ, यसमा चाहिँ फुली एप्रियन्स अफ स्पिन्डल फाइबर एप्रियर भएर मात्र इक्वेटोरियल लाइनमा प्लेटमा अरेन्ज हुन सक्छ नि हैन, कि हो कि होइन, जबसम्म स्पिन्डल फाइबर हुँदैन तबसम्म अरेन्ज हुन सक्छ, यिनीहरु हुन सक्दैन, त्यही भएर के भनिन्छ रे, दे आर स्पिन्डल फाइबर चाहिँ यसमा फुली एप्रियन्स हुन्छ है, ठीक छ, फुली एपियरेन्स अफ स्पिन्डल फाइबर है, फुली एपियरेन्स अफ स्पिन्डल फाइबर्स, ठीक छ, फुली एपियरेन्स अफ स्पिन्डल फाइबर, ठीक छ। ल अब क्रोमोजोम्स त मेटाफेजमा थियो हैन, मेटाफेज माइटोसिसको मेटाफेजमा के थियो रे, यसमा दुईटा क्रोमेटिड्स र एउटा सेन्ट्रोमेयर हुन्छ है, दुईटा क्रोमेटिड्स र एउटा सेन्ट्रोमेयर हुन्छ, केमा रे, केमा, यसमा क्रोमोजोम्समा के हुन्छ रे, यहाँ चाहिँ क्रोमोजोम्स एट मेटाफेज के हुन्छ रे, 2 क्रोमेटिड 1 सेन्ट्रोमेयर हो, क्रोमोजोम्स एट मेटाफेज क्रोमोजोम्स एट मेटाफेज त हुन्छ यसमा मेटाफेज 1 है, सरी मेटाफेज 1 कन्सिस्ट कतिवटा 2 क्रोमेटिड्स and 1 centromere, हेर त यहाँ डायड फर्मेसन बनाएको छ कि नै, यहाँ डायड क्रोमोजोमले के गरियो रे, क्रोमेटिड
दुईटा क्रोमेटिड दिइरहेछ। यसको मतलब 1 क्रोमोजोमसँग दुईटा क्रोमेटिड छ। अब यो के गर्छ भन्दाखेरि योसँग के भयो रे, यिनीहरू क्रोमेटिड्स एन्ड 1 सेन्ट्रोमियर हुन्छ। दुईटा क्रोमेटिड्स 1 क्रोमोजोम, दुईटा क्रोमेटिड्स अनि 1 सेन्ट्रोमियर हुन्छ। यस्तो स्ट्रक्चर है। अब यहाँ जुन फुली एपेयर जुन भन्छ नि, अब जुन मैले भने अघि डबल मेटाफेजिक प्लेट, त्यसको मतलब के हुन्छ भन्दाखेरि जस्तै सपोज दिस इज सेल हैन। अब यसमा के हुन्छ भन्दाखेरि अब स्पिन्डल फाइबर फर्मेसन सपोज यो इक्वेटोरियल प्लेटमा भयो। अब यसमा के हुन्छ भन्दाखेरि यसरी चाहिँ अनि यो चाहिँ डबल प्लेट बनिरहेछ है। यसरी नजिक दुईटा क्रोमोजोम बस्छ के, त्यसैले चाहिँ डबल मेटाफेजिक प्लेट बनिरहेको थियो है। ठीक छ, बुझ्यो है? ल त्यति डिप जानु पर्दैन है, यति याद राख है, यो मात्र याद, यति स्ट्रक्चरहरू याद राख हैन। क्रोमोजोम त एट्याच थियो, तर क्रोमोजोम कुन फर्ममा एट्याच थियो? एउटा क्रोमोजोम, दुईटा क्रोमेटिड्स र एउटा सेन्ट्रोमियर हैन। यो सेन्ट्रोमियर चाहिँ सेन्ट्रोमियर भन्दा माथिको एउटा क्रोमेटिड, यो तलको एउटा सेन्ट्रोमियर र यो होललाई चाहिँ क्रोमोजोम भनिन्छ है। ठीक छ, स्ट्रक्चरमा कन्फ्युज नहुने, मैले धेरैचोटि भनेको छु, एउटा स्पेशल क्लासै भनेको छु है, त्यो 10-15 मिनटको टाइम लिएर भनेको छु है, कन्फ्युज नहुने। ठीक छ, ल यति कुरा 3वटा पोइन्ट मेटाफेज 1 मा बुझ्नुपर्छ। अब आयो मेटाफेज अब एनाफेज मेटाफेजमा यति बुझ्नुपर्छ। अब आयो एनाफेज भनेको एना हेज टेल, मतलब एना शुड बी प्रेजेन्ट इन द एनाफेज शुड बी प्रेजेन्ट इन द टेलोफेज। टेलो भनेको टेलोफेज भनेको पछाडिको, सबभन्दा पछाडिको स्टेजेस भने। एना हेज द टेल भनेको टेलोफेजसँग यिनीहरूको जस्ट टेलोफेज भन्दा माथिको आउने स्टेज हो है। ठीक छ, ल अब एनाफेज 1 मा के हुन्छ, एनाफेज 1 मा के हुन्छ भन त? एनाफेज 1 मा के हुन्छ? एनाफेजमा के हुन्छ? स्पिन्डल फाइबर कन्ट्र्याक्सन हुन्छ हो। यसमा के हुन्छ भन्दाखेरि डिसजंक्सन हुन्छ है, डिसजंक्सन हुन्छ। जस्तै अब यसमा चाहिँ मेटर्नल एन्ड प्यारेन्टल क्रोमोजोम्स अफ होमोलोगस पेयर चाहिँ को डिसजंक्सन हुन्छ, मतलब सेपरेट हुन्छ है। क्रोमोजोम्स के हुन्छ रे, यसमा सेपरेट भएर जान्छ। ठीक छ, इट इज कल्ड युनिभ्यालेन्ट अर डायर्स पनि भनिन्छ। ठीक छ, सेन्ट्रोमियर यहाँ डिभाइड भएको छैन है। यो जुन दुईटा नजिक जुन बसेको थियो नि, यो दुईटा नजिक, अब यिनीहरू के भएर जान्छ? सेपरेट भएर जान्छ। एउटा यो पोल इन्डतिर, एउटा यो पोलको इन्डतिर भएर जान्छ है। अब यिनीहरूमा चाहिँ क्रोमोजोमको सेपरेसन भइरहेछ है। सेन्ट्रोमियर डिभाइड भएर चाहिँ क्रोमेटिड्स सेपरेट भएको छैन, त्यो माइटोसिसमा भइरहेको थियो है, याद राख। माइटोसिसमा के भयो? क्रोमेटिड्सहरू सेन्ट्रोमियर डिभाइड भएर सेपरेट भयो, त्यही यहाँ क्रोमोजोमको सेपरेसन भइरहेछ है, ख्याल गर है। यही डिफरेन्स है एनाफेज र मियोसिस र माइटोसिसको। एनाफेज 1 को डिफरेन्सेस सोध्यो भने यही हो है, बुझ्यो? हजुर, ओके। सर यसमा के त्यो मेटर्नल एन्ड प्याटर्नल भनेको त्यो के हो? यही हो मेटर्नल भनेको बाबु बुवा आमाको, मेटर्नल भनेको मदर, प्याटर्नल भनेको फादर। मेटर्नल अंकल भन्छ नि, मामापट्टिको अंकल। प्याटर्नल भनेको बुवापट्टिको अंकल, प्याटर्नल अंकल बुवापट्टिको अंकल है। ठीक छ? यस सर। बुझ्यो राजा? यस सर। ओके, ल बुझ्यो भने भेरी गुड, बुझेन भने पनि भेरी गुड। ल पढ्ने हो मजाले है। यहाँ के भइरहेको थियो रे? डिसजंक्सन भइरहेको थियो। के हुन्छ रे यसमा? डिसजंक्सनको मिनिङ द्याट इज सेपरेटेड स्टेज अफ सेपरेसन है। स्टेज अफ सेपरेसन भइरहेछ। के सेपरेसन भइरहेछ? क्रोमोजोम्स है, क्रोमोजोम्स यहाँ है, क्रोमोजोम्स। तर एनाफेज अफ माइटोसिसमा के सेपरेसन भइरहेको थियो? क्रोमेटिड सेपरेसन भइरहेको थियो है, क्रोमेटिड। ख्याल गर, यो क्रोमोजोम यहाँ सेपरेसन हुन्छ है। यसको मतलब क्रोमोजोम सेपरेट भइरहेछ भने क्रोमोजोममा के हुन्छ? एउटा सेन्ट्रोमियर हुन्छ। यो सेन्ट्रोमियर डिभाइड हुनु पर्यो, यो क्रोमोजोम होल पार्ट सेपरेसन हुनको लागि पर्दैन। यसको मतलब यसमा चाहिँ सेन्ट्रोमियर इज नट डिभाइडेड। तर एनाफेज अफ माइटोसिसमा के भइरहेको थियो? सेन्ट्रोमियर डिभाइड भइरहेको थियो। ख्याल गर्नु है पोइन्टहरूलाई।
सेन्ट्रो कतिजना स्टुडेन्टहरूलाई यही थाहा हुँदैन है। सेन्ट्रोमेयर इज नट डिभाइडेड, नडिभाइडेड है। सेन्ट्रोमेयर इज नडिभाइडेड। नेममा यस्तो पढाएको थियो प्रज्ञा, भने थियो यो पोइन्ट? यादै छैन। ओके, यसमा अब सेन्ट्रोमेयर डिभाइड भइरहेको छैन, के भइरहेछ? क्रोमोजोम सेपरेट भइरहेछ। अब क्रोमोजोम सेपरेट भइरहेछ भने द्याट मिन्स इट कन्टेन्स द हाफ नम्बर अफ, जस्तै अब के हुन्छ भन्दाखेरि अब यो सपोज सेल भयो हैन, अब सेल यहाँबाट के भयो रे, यहाँबाट चाहिँ सेपरेट आधी यता क्रोमोजोम आयो, आधी यता भयो, अनि यो सेल डिभाइड भयो भने दिस सेल विल कन्टेन हाफ नम्बर अफ क्रोमोजोम बट सेम नम्बर अफ क्रोमेटिड, हो कि होइन? हाफ नम्बर अफ क्रोमोजोम, क्रोमोजोमको नम्बर हाफ भयो एनाफेज 1 मा है, एनाफेज 1 मा, अनि बट क्रोमेटिड्स को नम्बर के हुन्छ रे, के हुन्छ? सेम हुन्छ। यसको मतलब क्रोमोजोम्स इज हाफ्ड, एन्ड यसको मतलब क्रोमोजोम्स इज हाफ्ड, क्रोमोजोम इज हाल्फ्ड, अनि क्रोमेटिड्स रिमेन सेम, क्रोमेटिड्स रिमेन सेम। क्रोमेटिड्स नम्बर अफ क्रोमोजोम है, यहाँ लेख है, नम्बर फेरि नम्बर अफ क्रोमोजोम, नम्बर अफ क्रोमेटिड्स हाफ एज कम्पेयर टु के को कम्पेयरमा? एज कम्पेयर टु मेटाफेज 1 है, मेटाफेज 1 को कम्पेयरमा है, मेटाफेज 1 को कम्पेयरमा। ठीक छ, बुझ्यो कसरी भयो है? ल बुझ्यो नि है? बोल्न रे, बुझ्यो कि बुझेन? बुझ्यो दाइ। ल अब अर्को आउँछ, प्रयाग भाइ बुझिरहेछौ? प्रयाग काफले जा, म हो के काफले चाहिँ? प्रयाग शर्मा बुझिरहेछौ कि नै? मेसेज गर्दै त भाइ छिटो। के छ कन्फ्युजन? सुतिसक्यो? बोल्न रे, बोल छिटो, टाइम छैन। ठ्या बोल्दैन, बोल्दैन। ल टेलोफेज है, टेलोफेज 1 मा अब के हुन्छ भन्दाखेरि टेलोफेज 1 मा के हुन्छ? टेलोफेज 1 मा के हुन्छ? टेलोफेज माइटोसिसको टेलोफेजमा के भइरहेको थियो? स्पिन्डल फाइबरको डिजेनरेसन भयो, स्पिन्डल फाइबर फर्मेसनको के भइरहेको थियो? डिसपियर भइरहेको थियो हैन, डिसपियर भइरहेको थियो, अनि न्युक्लियर मेम्ब्रेन, न्युक्लियोलस र न्युक्लियोप्लाज्मा एपियर भइरहेको थियो, रिभर्स अफ प्रोफेज भइरहेको थियो, रिभर्स अफ प्रोफेज भनिरहेको थियो हैन। त्यस्तै यहाँ पनि के हुन्छ रे? के हुन्छ? यहाँ पनि त्यही हुन्छ, प्रोफेज जस्तै हो, के रे अपोजिट अफ प्रोफेज, त्यो अपोजिट अफ प्रोफेज 1। अब यहाँ क्रसिङ ओभर भछ भने यहाँ चाहिँ क्रसिङ ओभर फेरि रिभर्स डाइरेक्सनमा जान्छ। प्रोफेज 1 हैन के, प्रोफेज मात्र। स्पिन्डल यसमा चाहिँ न्युक्लियर मेम्ब्रेन, न्युक्लियोलस हुन्छ, न्युक्लियोलाई और न्युक्लियर मेम्ब्रेन, न्युक्लियोलस एपियर हुन्छ, एपियर्स हुन्छ हैन, एपियर्स भयो। अनि त्यसपछि के हुन्छ रे? 2 डटर न्युक्लियाई आर प्रोड्युस्ड, 2 डटर न्युक्लियाई आर प्रोड्युस्ड है, 2 डटर न्युक्लियाई आर प्रोड्युस्ड, 2 डटर न्युक्लियाई आर प्रोड्युस्ड। ठीक छ, ठीक छ, ठीक छ कि छैन? बुझिरहेछौ? ओके, अब के हुन्छ भन्दाखेरि नि इन सर्टेन सेल हैन, टेलोफेज 1 चाहिँ के हुन्छ भन्दाखेरि टेलोफेज एब्सेन्ट भएर जान्छ है, इलिमिनेट भएर जान्छ। त्यस्तै प्रोफेज 2 अब सुरु भइदिन्छ। ठीक छ, हेन्स इट इज हेन्स के हुन्छ रे? के हुन्छ भन्दाखेरि सर्टेन सेल्समा टेलोफेज 1 र प्रोफेज 2 पनि के हुन्छ? एलिमिनेट भएर जान्छ, अनि डाइरेक्ट के भनिन्छ रे?
डाइरेक्ट एनाफेजिक 1 स्टेज चाहिँ के भइदिन्छ, यो स्टेज चाहिँ एनाफेजिक 1 स्टेज चाहिँ के भइदिन्छ, डाइरेक्ट मेटाफेजिक 2 मा गइदिन्छ, मेटाफेजिक 2 मा गइदिन्छ। कुन स्टेप यसले कुन स्टेज एलिमिनेट गर्यो, एउटा टेलोफेज 1 गर्न सक्छ र प्रोफेज 2 गर्यो भने यो डाइरेक्ट कहाँ गइदिन्छ रे, मेटाफेज 2 मा, मेटाफेज 2 मा है। ल त्यस्तै ट्रिलियम, यस्तो चाहिँ ट्राइलियममा हुन्छ है, ट्राइलियम भन्ने एउटा स्पेसिस छ ट्राइलियममा, जहाँ इट बियर्स द मोस्ट लार्जेस्ट नम्बर अफ क्रोमोजोम है, लार्जेस्ट क्रोमोजोम है, इट हैज लार्जेस्ट क्रोमोजोम बायोलोजीमा है, लार्जेस्ट क्रोमोजोम हुन्छ है, ट्रिलियममा चाहिँ लार्जेस्ट क्रोमोजोम हो। यसले के गर्छ भन्दाखेरि यसले चाहिँ टेलोफेज गर्न सक्छ है सर्टेन सेल्समा है। टेलोफेज र प्रोफेज 2 लाई चाहिँ के गरिदिन्छ, यसले इलिमिनेट गरिदिन्छ अनि डाइरेक्ट अब के भइदिन्छ, डाइरेक्ट अब एनाफेज 1 बाट कहाँ गइदिन्छ रे, मेटाफेज 2 मा है, मेटाफेज 2 मा गइदिन्छ है। अनि यो चाहिँ हुन्छ कति बेला हुन्छ, ट्राइलियममा कहिले काहीँ हुन्छ है यो, ठीक छ। ल त्यस्तै डटर सेल्स फर्मड इन द मियोसिस 1 आर कल्ड सेकेन्डरी ओसाइट्स। जस्तै सेकेन्डरी ओसाइट्स कति बेला भन्ने रे, अब प्राइमरी और ग्राफियन फोलिकल डेभलप भएर चाहिँ के गर्यो रे, मियोसिस गर्यो हैन। एनिमलको कुरा गर्दाखेरि, ह्युमनको कुरा गर्दाखेरि हैन, यिनीहरू चाहिँ के दिन्छ रे। अनि एउटा प्राइमरी जर्म सेल्सले कतिवटा ओभा दिन्छ रे, एउटा अनि स्पर्म, एउटा प्राइमरी स्पर्मेटोसाइट्स कतिवटा स्पर्म दिन्छ, 4वटा। अनि यस ओभा चाहिँ किन एउटा दिन्छ भाइ, त्यो न्यूक्लियमा कन्भर्ट भइहाल्छ, केमा पोलर न्यूक्लिय, पोलर बडी बनिहाल्छ। अनि पोलर बडी बन्यो भने के भयो त, उले ओभा बनाउन सक्दैन, त्यो यतिकै पछि डिजेनरेट भएर गइहाल्छ। ल ठीक छ भाइ। ल अब टेलोफेज 1 बाट के आउँछ भन्दाखेरि इट इज इन्टरकाइनेसिस आउँछ। इन्टरकाइनेसिसलाई पनि के भनिन्छ रे, इन्ट्रामाइटोटिक इन्टरफेज भनिन्छ। इन्टरकाइनेसिसलाई के भनिन्छ रे, इन्टरफेज, ठीक छ। इन्ट्रा भनेको हैन, इन्ट्रा भनेको मियोसिस 1 र मियोसिस 2 को बीचको फेजलाई चाहिँ इन्टरफेज भनिन्छ है, इन्टरफेज। सो यसलाई भनिन्छ इन्ट्रामियोटिक इन्टरफेज। इन्टरकाइनेसिसलाई के पनि भन्यो रे, इन्टरकाइनेसिस फेज आउँछ। अनि इन्टरकाइनेसिस फेजलाई पनि अर्को पनि नाम दिएछ, जस्तै इन्ट्रा भनेको सेल्फ ग्रुप है, सेल्फ ग्रुप जस्तै सेम है इन्ट्रा। अनि यसपछि मियोटिक एउटै मियोटिकको दुईटा फेजको बीचको, जस्तै मियोसिस 1 र मियोसिस 2 को बीचको फेज है, बीचको फेजलाई के भन्यो रे, इन्टरफेज है, इन्टरफेज, ठीक छ। ल अब यो इन्टरफेज त यहाँ हुन्छ। इन्टरफेजमा माइटोसिसमा कतिवटा स्टेजेस थियो, कतिवटा थियो, G1 S फेज, G2 फेज थियो हैन, G2 फेज थियो, 3टा थियो हैन। यसमा चाहिँ के हुन्छ भन्दाखेरि यसमा पनि इन्टरफेज हुन्छ, बट इन्टरफेज यहाँ इन्टरफेज भएकोमा चाहिँ के हुन्छ रे, यहाँ चाहिँ इन्टरफेज हुन्छ नि, यसमा चाहिँ एस फेज हुँदैन है, एस फेज हुँदैन। यसको मतलब डिएनए सिन्थेसिस यसले गर्दैन। एस फेजमा के भइरहेको थियो, माइटोसिसमा डिएनए सिन्थेसिस भइरहेको थियो, अनि यसमा चाहिँ डिएनए सिन्थेसिस डज नट अकर है, डज नट अकर है, ठीक छ। अब इन्टरकाइनेसिसको मतलब हुन्छ कि इट इज द टाइम पिरियड बिट्विन मियोसिस 1 एन्ड मियोसिस 2, दैट इज कॉल्ड इन्टरकाइनेसिस है। इट इज द ग्याप बिट्विन के को बीचमा, मियोसिस 1 एन्ड मियोसिस 2 है। मियोसिस 1 र मियोसिस 2 मा के भइरहेको थियो, यिनीहरुको बीचको ग्यापको चाहिँ के भनिन्छ रे, इन्टरकाइनेसिस, ठीक छ। ल अब
इन्टरकाइनेसिस भयो, त्यसपछि आउँछ मियोसिस 2। मियोसिस 2 कसरी हुन्छ भन्दाखेरि इट इज सेम लाइक माइटोटिक है, इट इज सिमिलर टु दैट अफ माइटोसिस, सो अल्सो कल्ड मियोटिक माइटोसिस है, मियोटिक माइटोसिस भन्छ। सेम हुन्छ है, सेम हुन्छ। माइटोसिस जसरी पढाए नि माइटोसिसमा पनि यसले सेम हुन्छ है, सिमिलर टु, प्रज्ञा सुनिरहेछौ? सुनिरहेछु। दैट अफ माइटोसिस है, सिमिलर टु दैट अफ माइटोसिस, माइटोसिस हुन्छ। तर मियोसिसमा यो माइटोसिस भइरहेछ, सो इट इज कल्ड मियोटिक माइटोसिस है। के भन्यो रे यसलाई? मियोटिक माइटोसिस, मियोटिक माइटोसिस भन्यो। ठिक छ, मियोटिक माइटोसिस किन भन्यो? मियोसिस भइरहेछ तर मियोसिसको भित्र पनि माइटोसिस भइरहेछ, सो इट इज कल्ड मियोटिक माइटोसिस। ठिक छ। अब यो के रिजल्ट गर्छ भन्दाखेरि यहाँ त दुईवटा बनेको थियो, दुईवटा डटर न्युक्लियाई बनेको थियो हैन, दुईवटा डटर न्युक्लियाई दुईवटा डटर न्युक्लियाई एउटा सेलमा बन्यो। अब यो के गर्छ भन्दाखेरि योले चाहिँ के गर्छ भन्दाखेरि 4 डटर न्युक्लियाई बनाउँछ, 4 डटर न्युक्लियाई फ्रम 2 डटर न्युक्लियाई। दुईटा न्युक्लियाई बनिसक्यो एउटा सेलमा हैन, दुईटा न्युक्लियाई बनिसक्यो एउटा सेलमा हैन, दुईटा न्युक्लियाई बनिसक्यो। अब यो दुईटा न्युक्लियाई के हुन्छ भन्दाखेरि यो चाहिँ अब माइटोसिसमा जान्छ, माइटोसिसमा गएर चाहिँ यिनीहरू चाहिँ कतिवटा बनाउने भरे 4 वटा न्युक्लियाई बनाउने भयो, अनि यिनीहरू पछि सेलियसली डिभाइड भएर जान्छ अनि 4 डटर न्युक्लियाई 4 डटर सेल्स दिन्छ। ठीक छ, यसले के बनाउँछ रे? 4 डटर न्युक्लियाई 4 डटर न्युक्लियाई दियो। कहाँसम्म दिन्छ रे यो? टेलोफेज 2 सम्म। टेलोफेज 2 सम्म 4 वटा डटर न्युक्लियाई बनायो। अब टेलोफेज 2 पछि के हुन्छ रे? फेरि यहाँ साइटोकाइनेसिस हुन्छ, हो कि होइन? के हुन्छ रे? साइटोकाइनेसिस हुन्छ। साइटोकाइनेसिस भएर के हुन्छ रे? अब यहाँ के हुन्छ रे? आइसोबाइलेटरल टेट्राडलाई के हुन्छ रे? यिनीहरुमा फर्मेसन अफ सेल वाल फर्मेसन हुन्छ हैन, फरोइङ हुन्छ एनिमलमा, अनि यिनीहरु के बनिन्छ रे? यिनीहरु चाहिँ अब 4 वटा सेल्स दिन्छ। अनि साइटोकाइनेसिस भएर यिनीहरु के दिन्छ रे? साइटोकाइनेसिस गिव्स के रे? 4 डटर सेल्स है, 4 डटर सेल्स दिन्छ। ठीक छ? हजुर, ठीक छ, बुझ्यो यति? बुझ्यो। ल अब 4 वटा त सेल बन्यो। अब मियोसिसको सिग्निफिकेन्स के हुन्छ? माइटोसिसको सिग्निफिकेन्स मैले भनिदिएको छु, मियोसिसको सिग्निफिकेन्स के हुन्छ भन त? मियोसिसको सिग्निफिकेन्स के हुन्छ भन? ग्यामेट फर्मेसन। अरु? जाइगोटिक मियोसिस। अरे सबभन्दा पहिला क्रसिङ ओभरको बारेमा कुरा गर्ने। क्रसिङ ओभर के गर्छ? भेरिएसन लिएर आउँछ है, रिकम्बिनेसन लिएर आउँछ, भेरिएसन लिएर आउँछ है, भेरिएसन लिएर आउँछ। मतलब एभ्री इन्डिभिजुअल इज के हुन्छ रे? एकअर्कासँग भेरिएन्ट छ। त्यो के को कारणले हुन्छ? मियोसिसको कारणले हुन्छ। बुझ्यो? म छु नि, म आफ्नो प्यारेन्ट भन्दा पनि भेरिएबल छु। किनभने मेरो प्यारेन्ट्सको गेमेट आधी मदरको गेमेट्स फादरमा फ्युज भयो, आधी फादरको गेमेट्स मदरमा फ्युज भयो, अनि त्योबाट बनेको प्रोडक्ट म हैन भने मेरोमा चाहिँ भेरिएसन आयो। ठीक छ, त्यो क्रसिङ ओभरको कारणले भएको हो है। ठीक छ, क्रसिङ ओभर के गर्यो ले? क्रसिङ ओभर के गर्यो भन्न? भेरिएसन लिएर आयो। के गर्यो रे? इट ब्रिङ्स द क्रसिङ ओभर इज द मेन सोर्स अफ भेरिएसन। मेन सोर्स अफ भेरिएसन। मेन सोर्स अफ कन्टिन्युअस भेरिएसन। तर डिसकन्टिन्युअस भेरिएसन कसले गर्छ? म्युटेसनले गर्छ है। म्युटेसनले चाहिँ डिसकन्टिन्युअस भेरिएसन गर्छ। मेन सोर्स अफ भेरिएसन चाहिँ को हो रे? कन्टिन्युअस भेरिएसन। भाइले जेनेटिक्स पढिसकेको छ कि क्या हो? छैन, कलेजमै पढाएको छु। कन्टिन्युअस भेरिएसन है।
के भयो यार कन्टिन्युअस भेरिएसनको मेन सोर्स चाहिँ के हो रे दैट इज नम्बर हो ठीक छ तर म्युटेसन के ल के भयो म्युटेसन हेलो साउन्ड आयो अब साउन्ड आयो आयो दाइ आयो ल अब यसलाई कन्टिन्युअस भेरिएसन किन भन्यो भन्दाखेरि जस्तै मेरो प्यारेन्ट्सबाट मेरोमा भेरिएसन आयो मेरोबाट अब मेरो चाइल्डमा जान्छ मेरो चाइल्डबाट उसको चाइल्डमा जान्छ अनि जेनेरेसन टु जेनेरेसन भइरहेछ नि अनि द्याट इज कन्टिन्युअस भेरिएसन त्यसैले यसलाई कन्टिन्युअस भेरिएसन भन्यो डिसकन्टिन्युअस भेरिएसन केलाई भनिन्छ भन्दाखेरि जस्तै कुनै एउटा स्पेसिस छ त्यो स्पेसिसको डिएनए सिक्वेन्समा अचानक चेन्जेस आयो हैन अचानक चेन्जेस आएर त्यसको क्यारेक्टरै चेन्ज भयो मोर्फोलोजिकल नै चेन्ज भयो भने द्याट इज डिसकन्टिन्युअस मतलब त्यो जेनेरेसन टु जेनेरेसनमा जाँदैन मतलब त्यो मास्नुजेलसम्म के हुन्छ रे रहिरहन्छ म्युटेसन त्यसमा भइरहन्छ अनि त्यो मरिसकेपछि के हुन्छ उसको अचानक इभल्भ भयो नि हैन त्यसलाई डिसकन्टिन्युअस भेरिएसन भन्यो ठीक छ बुझ्यो कन्टिन्युअस डिसकन्टिन्युअसको मिनिङ यस सर ओके ल अरु के सिग्निफिकेन्स अरे अरु के सिग्निफिकेन्स छ ह ए हजुर के स्क्रिनै आएन स्क्रिन आएन छैन स्क्रिन शेयर भएको ए आयो अब आउँदैछ आयो your screen sharing you are sharing screen आयो आयो है आयो ल हेर है डिसकन्टिन्युअस भेरिएसन र कन्टिन्युअस भेरिएसन बुझ्यो है तिमीहरू ल त्यस्तै अब यसको सिग्निफिकेन्स अरु के हुन सक्छ भन त और रिकम्बिनेसन अकर्स है क्रसिङ ओभरको कारणले यसलाई पनि कन्टिन्युअस भेरिएसनलाई रिकम्बिनेसन पनि भन्छ है नकन्फ्युज हुनु वर्ड्समा के पनि भनिन्छ रे रिकम्बिनेसन है फेरि रिकम्बिनेसन सर कति पढाउनु नै भएन भन्नु नै भएन भनेर भन्छ तिमीहरू यसलाई रिकम्बिनेसन पनि भनिन्छ है रिकम्बिनेसन ठीक छ ल रिकम्बिनेसन अकर्स ड्यू टु भन्यो भने इट इज क्रसिङ ओभर है रिकम्बिनेसन अकर्स ड्यू टु क्रसिङ ओभर है ल त्यस्तै अर्को सिग्निफिकेन्सको कुरा गर्छौ भने मेन्टेन्स द क्रोमोजोम नम्बर कन्स्टेन्ट हैन इन कहाँ रे सेक्सुअल रिप्रोड्युसिङ अर्गानिजममा इन सेक्सुअली रिप्रोड्युसिङ अर्गानिजम अर्गानिजममा के गर्यो रे मेन्टेन्स इट भनेको यहाँ मियोसिस है इट मेन्टेन्स सेम नम्बर अफ क्रोमोजोम सेम और कांस्टेंट नंबर सेम भन्नु भन्दा परि कांस्टेंट भन है कांस्टेंट नंबर अफ के क्रोमोजोम जस्तै मेरो प्यारेन्ट्समा 36 नम्बर अफ क्रोमोजोम थियो भने मेरोमा पनि कति छ 36 मेरो आउने बच्चामा पनि 36 नै हुन्छ है ठीक छ ल यसले इट सोज द रिलेशनशिप एमंग द अर्गानिजम को रिलेशनशिप सो गर्न स्टडी गर्न काम लाग्छ जस्तै मेरो प्यारेन्टबाट आको गेमेट्स वा डीएनए आको छ त्यो अरुबाट म्याच होला बढी कि मेरो प्यारेन्ट्सबाट बढी म्याच होला ह के भन्नु पर्दै फेरि भन्छ त जस्तै मेरोमा जुन डीएनए आ छ त्यो डीएनए अरुसँग बढी म्याच होला कि मेरो प्यारेन्ट्ससँग बढी म्याच होला हजुरको प्यारेन्ट्ससँग obviously प्यारेन्ट्ससँग हैन अनि इट रिलेशनशिप सो गरिराछ कि छैन
रिलेसनशिप बन्नुको कारण भाइ हो बहिनी हो हैन फादर और मदर रिलेसनशिप चाहिँ यो मेयोसिस सोज द रिलेसनशिप एमङ द अर्गेनिजम है अर्गेनिजमको रिलेसनशिप यसले चाहिँ सो गर्छ है ठीक छ ल रिलेसनशिप एमङ द अर्गेनिजम है ठीक छ यस सर ओके ल अब जस्तै साइटोकाइनेसिस कति टाइम हुन्छ रे साइटोकाइनेसिस कतिवटा हुन्छ मियोसिसमा 3 वटा है मियोसिसमा साइटोकाइनेसिस कतिवटा हुन्छ 3 वटा एउटा चाहिँ मियोसिस 1 मा एउटा चाहिँ मियोसिस 1 मा र अर्को चाहिँ दुईटा चाहिँ मियोसिस 2 मा है मियोसिस 2 मा त्यस्तै स्पिन्डल फाइबर नम्बर अफ स्पिन्डल फर्मेसन कति हुन्छ त्यो पनि 3 वटा हुन्छ है 3 वटा हुन्छ जस्तै मेटाफेज 1 मा एउटा भइरा थियो र मेटाफेज 2 मा कति हुन्छ दुईटा हुन्छ हैन दुईटा हुन्छ कि हुँदैन किनभने यहाँ दुईटा न्यूक्लियस छ हैन यहाँ चाहिँ मेटाफेज 1 जबसम्म इन्ड भइरा थियो तबसम्म के हुन्छ रे दुईटा न्यूक्लियस थियो हैन अब यो न्यूक्लियसले पनि त अब अर्को न्यूक्लियस दिन्छ कि दिदैन अनि त्यो न्यूक्लियस यहाँ डिसअपियर भयो प्रोफेज 1 मा प्रोफेज 2 मा अनि त्यो पनि स्पिन्डल फाइबर फर्मेसन यहाँ पनि गर्छ फेरि यहाँ पनि गर्छ तर यो डिभाइड हुनको लागि त पनि पहिला एउटा स्पिन्डल फाइबर फर्मेसन भइरा थियो कि थिएन अनि एउटा दुईटा तीनटा बन्यो त्यस्तै साइटोकाइनेसिस पनि तीन वटा डिभाइड भयो यसरी डिभाइड भयो अनि फेरि यिनीहरुमा बाट अर्गनाइज भएको न्यूक्लियसमा पनि साइटोकाइनेसिस डिभाइड भयो साइटोकाइनेसिस वाला बुझाइदिनु न माइटोसिसको भिडियो हेर भाइ माइटोसिसमा राम्ररी एक्सप्लेन गरिदिएको छु है ल नम्बर अफ क्रोमेटिड्स पर क्रोमोसोम इन मेटाफेज अफ माइटोसिस और मियोसिस कति हुन्छ रे नम्बर अफ क्रोमेटिड्स पर क्रोमोसोम इज 2 है नम्बर अफ क्रोमेटिड्स पर क्रोमोसोम एउटा क्रोमोसोममा चाहिँ कतिवटा क्रोमेटिड्स थियो रे दुईटा आइदर मेटाफेज को माइटोसिस को होस् और मियोसिस को होस् एउटा क्रोमोसोममा कतिवटा क्रोमेटिड्स हुन्छ दुईटा हुन्छ अनि त्यही कुरा भनिरहेछ है त्यो आइदर माइटोसिस को होस् और मियोसिस को होस् ठीक छ बोल्न रे ठीक छ है ल त्यस्तै अब हेर मेटाफेज छ मेटाफेजबाट के आउँछ एनाफेज आउँछ अब एनाफेजमा के भइरा थियो माइटोसिसमा क्रोमेटिड्स डिभाइड भइरा थियो भने क्रोमेटिड्स यहाँ नम्बर अफ क्रोमेटिड्स कति भइदिन्छ 1 भइदिन्छ क्रोमेटिड्स डिभाइड भएर सेपरेट एन्टिपोल तिर गइरा थियो कि थिएन क्रोमेटिड्स माइटोसिसमा अनि यहाँ चाहिँ क्रोमेटिड्स कतिवटा भयो 1 भयो क्रोमेटिड्स कतिवटा भयो 1 भयो तर एनाफेज 1 अफ मियोसिसमा के भइरा थियो रे क्रोमोसोम डिभाइड भइरा थियो इन्स्टेड अफ क्रोमेटिड अनि यसमा चाहिँ एनाफेज 1 मा कतिवटा क्रोमेटिड्स हुन्छ रे 2 नम्बर नै हुन्छ है क्रोमेटिड्स 2 नम्बर नै हुन्छ है बुझ्यो यो लाइन बुझेको बुझेन बुझ्यो दाइ ओ क्रोमेटिड्स हाय दादा भाइ दिमाग सेचुरेसन भयो बुझ्यो दाइ यो के हो हैन के दाइ माथिको हल्का नम्बर अफ साइटोकाइनेसिस त्यही मेरो ल अब त्यो बुझाइदिनु न दाइ त्यो माइटोसिसको भिडियो हेर भाइ गएर भिडियो हेर्दैन डाइरेक्ट आएर अर्को टपिक अर्कोमा मिसाउँछ भिडियो हेर है पहिला माइटोसिसको भिडियो हेर्ने अनि मात्र मियोसिस पढ्ने नत्र नपढ्ने केही बुझ्दैन तिमी बुझ्या छ प्रज्ञा माइटोसिसको क्लास गर्न आउँदैन अनि यहाँ आएर ल्याङ गर्ने सरी आई एम बीइङ ब्याड फर यु बट हैन सर त्यस्तो छैन बुझ्यो यस्तो हैन यस्तो कुरा नगर्नु पर्ने हो खासै तर तिमी क्लास आउँदैनौ भाइ त्यही भएर भनिरा छु बुझ्यो ल जस्तै मस्टर्ड ग्यास पनि छ वा कोल्किसिनहरु छ नि मस्टर्ड ग्यासले पनि के गर्छ रे मस्टर्ड ग्यास और
कोल्किसिनले के गर्थ्यो रे भन त प्रज्ञा? माइटोटिक पोइजन गर्थ्यो। पोइजनिङ गरेको थियो, माइटोटिक पोइजनिङ गरिरहेको थियो। किन गरिरहेको थियो? स्टप गरिदिन्छ के त्यो उयो हुनलाई नै। के भन त? आउँदैन भने पड्काउँछु है, भन। दिमाग शान्त गरेर भन है मजाले। यो सेन्ट्रियल्समा पनि भनेको छु, यहाँ पनि भनेको छु। भन। कोल्किसिनले के गर्छ? स्टप गरिदिन्छ माइटोसिस हुन। माइटोटिक पोइजन भन्यो तर किन स्टप गर्छ? व्हाई माइटोटिक डिभिजन इज स्टप्ड ड्यू टु कोल्किसिन? किनभने स्पिन्डल फाइबर फर्मेसन रोक्दैन। ए हो स्पिन्डल फाइबर फर्मेसन रोक्छ। स्पिन्डल फाइबर फर्मेसन के गर्छ रे? यसले इन्हिबिट रोक्दिन्छ। हो, पोलिमराइजेसन अफ स्पिन्डल फाइबरले स्टप गर्छ हैन स्पिन्डल फाइबर। त्यस्तै मस्टर्ड ग्यासले के गर्छ भन्दाखेरि एग्लुटिनेट गर्छ। एग्लुटिनेट गरेकोलाई क्रोमोजोमलाई चाहिँ एग्लुटिनेट गरिदिन्छ। मतलब त्यसको कोगुलेसन भइहाल्छ, एग्लुटिनेट भइहाल्छ के क्रोमोजोम। बुझ्यो? क्रोमोजोम के हो? कन्डेन्स फर्म अफ डीएनए हैन, प्रोटिनसँग। अनि प्रोटिनलाई चाहिँ पोइजन दियो भने के एग्लुटिनेट भएर जान्छ। अब यसमा प्रोटिन छ, प्रोटिनलाई बढी हिट दियो भने पनि के भइदिन्छ? एग्लुटिनेट भइदिन्छ। 60 डिग्री सेल्सियसमा के हुन्छ? प्रोटिनको डिनेचुरेसन हुन्छ अनि हिस्टोन प्रोटिनहरु के भइदिन्छ? एग्लुटिनेट भएर जान्छ। ठीक छ? बडी हिट दियो, एजाइड्स दियो वा एक्सेसिभ हिट्स दियो हैन, यिनीहरु सबै पोइजनको काम गर्छ है। माइटोसिस मियोसिस गर्न स्टप गर्छ है। ठीक छ? ओके, यसले माइटोटिक मियोटिक पोइजन भनिन्छ। अब फ्याक्टर्स दैट के फ्याक्टर्सहरु मियोसिस र माइटोसिसलाई के फ्याक्टरहरु छ जुन मियोसिस र माइटोसिसलाई फेभर गर्छ? जस्तै हर्मोन्सहरु भयो हैन। एफएसएच हर्मोन्सको प्रेजेन्समा के हुन्छ? ग्राफियन फोलिकलको ग्रोथ हुन्छ। अनि ग्राफियन फोलिकलमा के हुन्छ? ग्राफियन फोलिकल हैन मियोसिसमा जान्छ, मियोसिस 1 र मियोसिस 2 मा। अनि हर्मोन्सहरुको प्रेजेन्समा के हुन्छ रे? मियोसिस एक्जर्बेरेट हुन्छ, मतलब फेसिलिएट हुन्छ है। ठीक छ? पीएच को कुरा आउँछ। ठीक छ? जस्तै हर्मोन्सहरु पनि हो। प्लान्टको केसमा जान्छ भने साइटोकाइनिनहरु छ, साइटोकाइनिन छ हैन, गिलरेबिक एसिड्सहरु छ, अक्सिन्सहरु छ। यिनीहरु सबै के हो? पोजिटिभ फ्याक्टर हो जुन इफेक्ट गर्छ मियोसिसलाई। पोजिटिभ फ्याक्टर मतलब यिनीहरु फेसिलिएट गर्छ। ठीक छ? बुझ्यो? भन त भाइ। सर यो कोल्चिसाइन के यो फ्रुटहरुको के त्यो साइज बढाउनलाई त्यो कोल्चिसाइन दिन्छ, यो साँच्चै हो सर? नो। चिन्कोमनाको बार्कबाट कोल्किसिन पाउँछ है भाइ। बार्क अफ चिन्चोना। अनि सर यो त्यो कलेजमा भनेको थियो कि यो फ्रुटको साइज बढाउनलाई कोल्चिसाइन दिन्छ, त्यो क्रोमोजोम डबल गर्छ भनेर। मैले त अहिलेसम्म पढ्या छैन, हुन सक्छ। आई डोन्ट नो अबाउट इट। मैले पनि त्यस्तो भेटेन त्यही भएर। आई डोन्ट नो अबाउट इट है। ल, हाउ मेनी मियोटिक डिभिजन्स आर रिक्वायर्ड टु फर्म 100 पोलेन ग्रेन सोध्यो भने सपोज 100 पोलेन ग्रेन बनाउनको लागि कतिवटा मियोटिक डिभिजन चाहियो? 99। ए 25। भेरी गुड। पोलेन ग्रेन भनेको मेल गेमेट हो। मेल गेमेट्स के दिन्छ रे? एउटा मियोटिक डिभिजनमा कतिवटा मेल गेमेट्स बन्छ? 4 वटा। भने 100 वटा बनाउनको लागि कतिवटा हुनु पर्यो? That is n/4. n भनेको छ 100/4, that is equal to 25 है। सोच्नु हो है। माइटोटिक भनेको भए चाहिँ -1 हुन्थ्यो हैन? हो, माइटोटिक भनेको भए -1 भन्थ्यो है। तर माइटोटिकबाट पोलेन ग्रेन आउँदैन है। है ल, त्यस्तै मेगास्पोर भन्यो भने मेगास्पोर भन्दा 1 नै हुन्छ, किनकि एउटा मात्रै बन्छ नि त। के मेगास्पोर भन्यो भने 100 नै हुन्छ। 100 मेगास्पोर बनाउनको लागि कतिवटा चाहियो रे? 100 वटा नै चाहियो। ए 100 वटा डिवाइड हुन्छ नि त। 100 वटा मेगास्पोर बनाउनको लागि कतिवटा माइटोटिक डिभिजन चाहियो? मियोटिक डिभिजन चाहियो? 100 वटा नै चाहियो। भने एउटा सुन भाइ सुन, एउटा मेगास्पोर मदर सेल्सबाट हैन त्यो डेभलप भयो भने एउटा के दिन्छ? एउटा मेगास्पोर दिन्छ। एउटा मेगास्पोर दिदैन, मतलब फिमेल गेमेट। मेगास्पोर भनेको के हो? फिमेल गेमेट। भने एउटा मियोसिक डिभिजनबाट कम्प्लिट मियोटिक डिभिजन हुन्छ, मियोसिस 1 मियोसिस 2 बाट भने फिमेल गेमेट मेल ह्युमनमा पनि होस् वा
प्लान्टमा पनि यस्तो कतिवटा फिमेल गेमेट दिन्छ, एउटा मात्र दिन्छ, तर मेल गेमेट कतिवटा दिन्छ? 4 वटा है। ठीक छ, यति कुरा याद राख ल। त्यस्तै अर्को क्वेशन जस्तै 100 वटा सीड्सको कुरा गर्यो भने सीड्स अर फ्रुट्स अर ग्रेन्सको कुरा गर्यो भने ग्रेन्सको कुरा गर्यो दिस आर द फर्टिलाइज भइसकेपछि यिनीहरू प्रोडक्ट बनेको हो हैन, फर्टिलाइजेसन भइसकेपछि यिनीहरू प्रोडक्ट बनेको हो। जस्तै 100 वटा सीड्स बन्यो, फ्रुट्स बन्यो और ग्रेन्स बन्यो, यसको मतलब के हो? 100 वटा मेल गेमेट प्लस 100 वटा फिमेल गेमेट फ्यूज हुनु पर्यो हैन। अनि यो फ्यूज भइसकेपछि अब 100 वटा मेल गेमेटलाई चाहिँ कतिवटा भइराछ रे? 100 वटा बनाउनले म्युटेक डिभिजन कतिवटा हुन्छ? 100/4 हैन। अनि फिमेल गेमेट बनाउनको लागि 100 हुन्छ हैन। अब यसको मतलब 25 + 100 = 125। 125 म्युटेक डिभिजन हुनु पर्यो के बनाउनको लागि? 100 सीड बनाउनको लागि, 100 सीड और फ्रुट और ग्रेन्स। ठीक छ सर। अनि यसको मतलब सिम्पली n नम्बर अफ सीड्स सोध्छ भने इफ सीड इज इक्वल बाइ n भने यसको फर्मुला के भइहाल्छ? यसको मतलब n सीड्स दिन्छ भने यसको मतलब यहाँ यो भ्यालु कति भइहाल्छ? n/4 और इक्वल टु n। यसको मतलब मैले n कमन लियो भने दैट इज इक्वल टु 1/4 अनि प्लस 1 दैट इज इक्वल टु हाउ मच? 5n/4। यसको मतलब यति म्युटेक डिभिजन चाहियो। तर अब म्युटेक डिभिजन दिदिन्छ हैन, एक्जाममा के गर्छ? यही झुक्याउँछ है। हेर यहाँ चाहिँ नम्बर अफ सीड्स दिया छ, यसको मतलब प्रोडक्ट के हो रे? सीड्स, फ्रुट्स और ग्रेन्स छ। तर एक्जाममा के गरिदिन्छ? म्युटेक डिभिजन n दिदिन्छ, n समथिङ सपोज मान 500 दियो हैन, 500 म्युटेक डिभिजन दियो। अनि सोधिन्छ के सीड कतिवटा बन्छ भने सोधिन्छ। अनि स्टुडेन्टहरु ठ्याक्कै यही फर्मुलामा राख्छ, एन्सर निकाल्छ भने त्यो ठ्याक्कै रङ हुन्छ सिधै है। यो 5n/4 भनेको मतलब नम्बर अफ म्युटेक डिभिजन हो, नम्बर अफ म्युटेक डिभिजन दैट इज नट इक्वल टु नम्बर अफ सीड है। तर एक्जाममा नम्बर अफ सीड सोधिन्छ, नम्बर अफ सीड भनेको n हो यहाँ है, n इक्वल टु नम्बर अफ सीड्स भने यसको फर्मुला के भइहाल्छ? नम्बर अफ सीड निकाल्नुको फर्मुला इक्वल टु कति भइहाल्छ? नम्बर अफ सीड निकाल्नु पर्यो भने दैट विल बी इक्वल टु हैन, दैट विल बी इक्वल टु 4n/5। अब n भनेको यहाँ के हो? दैट n भनेको नम्बर अफ म्युटेक डिभिजन है। अब म्युटेक डिभिजन सपोज 500 दिया छ भने 4 × 500 म्युटेक डिभिजन छ भने त्यसबाट सीड कतिवटा आउँछ भने 00 दैट इज इक्वल टु 400 सीड्स आउँछ है। 400 सीड्स। डिफरेन्स बुझ्यो कि बुझेन? बुझ्यो ल, सक्यो है। भाइले के मेसेज गरिरहेछ? थ्यांक यू दाइ। यस दाइ भयो, बुझ्यो है, खतरा। ल थ्यांक यू है। क्लास सक्यो तिमीहरुको है दाइ? भन भाइ। ह्युमन इभोल्युसन पढाइदिनु न दाइ। ह्युमन इभोल्युसन पढाइदिनु भाइ, टाइम छैन मसँग अब। ल सक्यो है मेरो कोर्स पार्ट अब। अब हजुरले पढाइदिनु न। ल अहिले त भाइ टाइम छैन मसँग। हैन अहिले होइन, भोलि पढाइदिनु न दाइ बिहान। जेनेटिक्स अब म पछि कुरा गर्छु है, मेरो टाइम अहिले। ल अब भोलि क्लास हुँदैन सर? भोलि क्लास हुँदैन, मेरो क्लास सक्यो अब हेरौँला है। ए दाइ कि त